नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा मैले ब्याङ्किङ क्षेत्र जुन हाम्रो सेयर मार्केटको एकदम महत्त्वपूर्ण क्षेत्र हो, त्यसमा कोरोना भाइरसले कतिको इम्प्याक्ट गरिरहेको छ त्यसबारे जानकारी दिनेछु है। किनभने अब मैले यसो रिसर्च गर्दाखेरि एक्ज्याक्ट नम्बर अफ फिगरमा चाहिँ तपाईँको कति नम्बर अफ फिगरमा चाहिँ इम्प्याक्ट गरिरहेको छ त्यसबारे त जानकारी पाउन सकिनँ। किनभने डेली डेली बेसिसमा त राष्ट्र ब्याङ्कलाई थाहा हुने हो होइन। अनि मैले एसएस लिन खोजेँ थिएँ, एसएस पाउन सकिनँ होइन। त्यही भएर मैले चाहिँ कोरोना एसएस अब एक्ज्याक्ट फिगर भन्दा चाहिँ कोरोना भाइरसको कारण चाहिँ ब्याङ्किङ क्षेत्रमा कसरी कसरी इम्प्याक्ट गरिरहेको छ। पोजिटिभ इम्प्याक्ट पनि केही एउटा दुईवटा छन् होइन। त्यसै गरी नेगेटिभ इम्प्याक्ट पनि के छ भन्ने कुरा चाहिँ नेगेटिभ इम्प्याक्टहरू धेरै परेको छ। त्यो के हुन् त्यसबारे मैले जानकारी दिनेछु। त्यसै गरी यो भिडियो कस्तो लागेको छ तपाईँहरू फिडब्याक दिनु होला। राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो फिडब्याक दिनु होला होइन। अनि राम्रो भयो ठिक छ, अब राम्रै भयो, नराम्रो भए चाहिँ फिडब्याक दिनु सो द्याट आई क्यान करेक्ट होइन। अब हामी भिडियोको मेन कन्टेन्टतर्फ लाग्नुभन्दा अगाडि चाहिँ कमेन्ट सेक्सनमा जाउँ, कमेन्टहरू के आएका छन् होइन। यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको शोध अध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला। फर्स्ट कमेन्ट चाहिँ मिलन थापा मगर सरको छ। उहाँले लेख्नुभएको छ, थ्याङ्क्स शिवदाई, वी विल वेटिङ फर यर नेक्स्ट भिडियो लेख्नुभएको छ होइन। थ्याङ्क यू मिलन ब्रो, फाइनली आई हेभ अपलोडेड द न्यू वान। त्यसै गरी अर्को चाहिँ लेख्नुभएको छ नेप्सोलले लेख्नुभएको छ, हेलो सर, यो इन्सुरेन्स र लघु वित्त संस्थाको प्राइस चाहिँ किन हाई भएको? ब्याङ्कहरूको चाहिँ 200 देखि 700सम्मको रेन्जमा मा हुन्छ, बट यो इन्सुरेन्सको चाहिँ 500 700 500 1000 यस्तै यस्तै हुन्छ, किन होला लेख्नुभएको छ होइन। यसको कारण चाहिँ सिम्पल रिजन चाहिँ एउटा नम्बर अफ सेयर्स कम हुनुको पनि हो, तर अरू पनि सानसाना कारणहरू छन्। ती कारण के हुन् म तपाईँलाई इन्सुरेन्स सेक्टर र लघु वित्त क्षेत्रको भिडियो बनाउँदाखेरि स्पष्ट पार्न ट्राई गर्नेछु। त्यसै गरी अर्को लेख्नुभएको छ विधान पौडेल सरले, इन्सुरेन्स सेक्टर र माइक्रो फाइनेन्सको नि हाइड्रो पावर जस्तै डिटेल रिपोर्ट लिएर आउनु पर्यो हजुर लेख्नुभएको छ। अभियसली सर, म त्यो छिटै लिएर आउन ट्राई गर्नेछु है। त्यसै गरी अर्को रमिला सिग्देल म्यामले लेख्नुभएको छ, क्यान यु मेक द भिडियो अन भेरियस इन्डेक्सेस अफ नेपाली स्टक मार्केट? आई एम सो कन्फ्युज अन दिस म्याटर लेख्नुभएको छ। अभियसली म्याम, म त्यो सम्बन्धी भिडियो ल्याउन ट्राई गर्नेछु। त्यसै गरी अर्को गेमिङ सरले लेख्नुभएको छ, सर इन्डियाको इक्विटी मार्केटमा हामी नेपालीले इन्भेस्ट गर्न पाउँछौँ? अवश्य पाउँछौँ सर, त्यसको लागि सर्टेन प्रोसेसहरू छ। त्यो प्रोसेस पुरा गरियो भने हामीले इन्डियन स्टक मार्केटमा इक्विटी मार्केटमा हामीले इन्भेस्ट गर्न पाउँछौँ। त्यसै गरी अर्को नेपाली हो नि युट्युब च्यानलले लेख्नुभएको छ, इगरली वेटिङ सर लेख्नुभएको छ, यो चाहिँ मैले यो कोभिडको ब्याङ्किङ इम्प्याक्ट कोरोनाको कारण ब्याङ्किङमा चाहिँ कस्तो इम्प्याक्ट परेको छ त्यसबारे कम्युनिटी पोस्ट हालेको थिएँ, उहाँले त्यसैको रिप्लाई दिनुभएको। त्यसै गरी अर्को अनु भट्टराई म्यामले पनि त्यही कन्टेन्टको रिप्लाई दिनुभएको छ, वान टु नो मोर अबाउट इट, थ्याङ्क्स फर यर कन्टिन्युस इफोर्ट लेख्नुहुन्छ। थ्याङ्क यू म्याम। फाइनल्ली मैले त्यो कन्टेन्ट हालेको छु होइन। अब हेर्नु होला कस्तो छ, फिडब्याक दिनु होला होइन। त्यसै गरी गणेश तिवारी सरले लेख्नुहुन्छ, दिस इज ग्रेट, वाट डु यु थिङ्क अफ नेपाल रि इन्सुरेन्स कम्पनी होइन। थ्याङ्क यू सर फर यर कमेन्ट। अब नेपाल रि इन्सुरेन्स कम्पनीलाई हेर्दाखेरि चाहिँ अब मैले धेरै यही किन्नु अथवा बेच्नु भनेर त रिकमेन्ड गर्न मिल्दैन बिकज अफ मिडिया राइट्स होइन। तर मैले के कतिसम्म भन्न मिल्छ भने यो चाहिँ तपाईँको नेपालकै फर्स्ट कम्पनी जुनले चाहिँ यस्तो काम गरिरहेको छ, रिइन्सुरेन्सको काम। रिइन्सुरेन्सको काम फेरि तपाईँको लाइफको मात्र नन लाइफको मात्र होइन कि दुइटैको रिइन्सुरेन्सको काम चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनीले गरिरहेछ होइन। त्यही भएर यसको ग्रोथको पोसिबिलिटी चाहिँ धेरै छ, किनभने नेपालमा एउटा मात्रै कम्पनी भएकोले होइन। त्यसै गरी इन्सुरेन्स भनेको चाहिँ रिस्क एसोसिएटेड हुन्छ, त्यही भएर अब त्यो पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अनि अर्को प्राइसको हिसाबले चाहिँ यसको नम्बर अफ सेयर्स धेरै भएको कारणले एकदम एक्सट्रिमली हाई प्राइस भन्नाले अब तपाईँको एक्सट्रिमली हाई प्राइस चाहिँ भनौँ न होइन, रेन्ज न त हो, एक्सट्रिमली हाई प्राइसमा चाहिँ अलिकति बस्न गाह्रो होला कि भन्ने कुरा हो। अब लेट्स सी, पहिला बजार ओपन होस् होइन, अनि वी क्यान प्रेडिक्ट इट मोर है। अब यति नै हो कमेन्ट आएको होइन। आशा छ तपाईँहरूलाई मैले दिएको फिडब्याकहरू चित्त बुझ्यो होला। अब चाहिँ हाम्रो कन्टेन्टको मेन सेक्सनतिर लागौँ। ब्याङ्किङ क्षेत्रमा कोरोनाले कस्तो इम्प्याक्ट पार्यो भनेर बुझ्दै गर्दा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्किङ क्षेत्रले कसरी कमाउँछ त? ब्याङ्किङ क्षेत्रले कमाउने एउटा साधन भनेको चाहिँ के हो भने तपाईँको
ऊबाट तपाईँको जुन सेभिङ गर्ने मान्छेहरू हुन्छ नि तीबाट सेभिङको रूपमा पैसा लिन्छ, एफडीको रूपमा पैसा लिन्छ होइन। अन्त त्यो पैसा चाहिँ लगेर डिभेन्चरको रूपमा पैसा लिन्छ, त्यो पैसा लगेर चाहिँ अर्को लोन लिने जुन व्यवसायहरू छन् ती व्यवसायलाई दिन्छ होइन। अनि त्यो गर्दाखेरि बिचमा चाहिँ आफूले सर्टेन पर्सेन्ट इन्ट्रेस्ट चाहिँ आफूलाई फाइदा हुने गरेर राख्छ, अरू चाहिँ यता सेभिङकोलाई दिन्छ होइन। अब त्यस्तो गर्दाखेरि अब सुरुमा चाहिँ यही कुरामा जाऊँ न त, मेन इम्प्याक्ट चाहिँ केमा पऱ्यो, इन्ट्रेस्ट इन्कममा पऱ्यो कि कसरी भन्नुहुन्छ भने तपाईँको मैले एउटा न्युज पोर्टलमा हेरेको थिएँ, उहाँले चाहिँ के लेख्नु, त्यो न्युज पोर्टलले के लेखेको थियो भने एराउन्ड 70% जुन किस्ता आउनुपर्ने हो नि त्यो आएको छैन भनेर भन्नुभएको थियो कि। अनि त्यसै गरी मैले एउटा साथीलाई पनि सोधेको थिएँ कस्तो रियलमै उसमा ब्याङ्कले जुन किस्ता उठाउनु पर्ने हो त्यो उठाउन सकेको छैन र भनेर सोधेको थिएँ होइन। जुन साथी मेरो ब्याङ्कमा काम गर्छ उसले चाहिँ के भन्थ्यो भने तिर्न तिर्न सक्नेले अलिअलि तिरिरहेछ होइन। तपाईँको तिर्न सक्नेले अलिअलि तिरिरहेछ, फेरि अर्को क्याटेगोरी छ तिर्नै सक्ने मान्छे पनि, तर तिर्न सक्ने मान्छेले पनि एउटा क्याटेगोरीको तिर्न सक्ने मान्छेले तिरिरहेछ होइन। अर्को तिर्नै सक्ने क्याटेगोरीको अर्को मान्छेले चाहिँ सरकारले छुट दिएको छ 3 महिना भए पनि हामी एक्सटेन्ड गऱ्यो भने हामीलाई नै फाइदा हुने हो, ब्याङ्कलाई किन हामी तिर्ने भनेर नतिरेको अवस्था पनि देखिया छ भनेको थियो होइन साथीले। त्यसै गरी अर्को भनेको चाहिँ तिर्नै नसक्ने मान्छेहरू पनि त छ नि त अहिलेको अवस्थामा, त्यस्तोले पनि नतिर्दाखेरि चाहिँ सर्टेन पर्सेन्ट चाहिँ जुन हाम्रो इन्ट्रेस्ट इन्कम आउनुपर्ने हो नि त्यो आएको छैन, प्रिन्सिपल एमाउन्ट आएको छैन। त्यो नआउँदा चाहिँ के भयो भने अब सुरु तपाईँको चैतमा आउनुपर्ने पैसा अहिले अब तपाईँको जेठ अन्तिम लागिसक्यो, त्यसमा 2 महिना त भइसक्यो नि त। 2 महिनामा ब्याङ्कले सर्टेन पैसा त्यसबाट कमाउँथ्यो, तर अब त्यो कमाउन सकेको छैन होइन। त्यही भएर ब्याङ्किङ क्षेत्रलाई चाहिँ त्यसले पनि इम्प्याक्ट गरेको छ एउटा चाहिँ। अब अर्को दोस्रो चाहिँ के गर्यो भने दोस्रोमा चाहिँ सरकारले के भन्यो भने डिस्काउन्ट दिनुपर्छ है भन्यो है। तपाईँको चैतको जुन हाम्रो उ थियो नि के अरे जुन किस्ता थियो, किस्तामा चाहिँ के भन्यो 10% डिस्काउन्ट देऊ भन्यो होइन। डिस्काउन्ट चाहिँ फेरि कोरोनाले असर गरेको व्यवसायलाई पनि देऊ, असर नगरेको व्यवसायलाई पनि देऊ भन्यो होइन। त्यसरी दिँदाखेरि अर्को थप बोझ पऱ्यो। दोस्रो नम्बरमा चाहिँ इन्ट्रेस्ट त्यो किस्ताको एउटा चाहिँ किस्ता नउठेर घाटा भयो होइन। अर्को दोस्रो नम्बरमा चाहिँ के भयो भने तपाईँको जुन डिस्काउन्ट दिनु पऱ्यो नि त्यसको कारण पनि ब्याङ्कको इन्कम चाहिँ घट्यो होइन। त्यसै गरी अर्को भनेको चाहिँ के हो भने तपाईँको लोन एक्सटेन्सन के भयो भने जति लोन एक्सटेन्ड गर्यो नि तपाईँको चैतसम्म, त्यसपछिको यो वैशाख जेठमा चाहिँ लोन एक्सटेन्सन धेरै कम भएको देखिन्छ कि। किनभने अब अहिले लोन गर्न सक्ने भने त एलओसीमा गर्न सक्यो, ओभरड्राफ्ट लोन बढाउन सक्यो होइन। अनि जुन व्यवसायहरूलाई चाहिँ तिनीहरूलाई पूर्व कर्जा दिएर थप कर्जा दिएर एक्सटेन्ड गर्न सक्यो। तर नयाँ लोन जुन हाउसिङ लोनहरू छ होइन, अरू डिफ्रेन्ट टाइपको लोनहरू छ नि जुन चाहिँ मान्छे फेरि उपस्थित भएर नयाँ कम्पनीहरू जसले सञ्चालन गरिरहेका छन् उहाँहरूलाई लोन त दिनु पर्यो हो। त्यो नयाँ व्यवसायलाई चाहिँ लोन दिन नसकिरहेको अवस्था छ कि। लोन दिन नसकिसकेपछि के भयो भने यतापट्टि एफडीमा पैसा त राखिरहनु पर्यो होइन। अनि अर्को भनेको चाहिँ यतापट्टि चाहिँ लोन एक्सटेन्सन गर्न नपरेपछि त तपाईँको एफडीको सेभिङको इन्ट्रेस्ट दिइराख्दा यतापट्टि लोन एक्सटेन्सन नगर्दा त त्यो भार कसलाई पर्न गयो भने ब्याङ्कलाई पर्न गयो होइन। त्यो चाहिँ तेस्रो इम्प्याक्ट भयो। सुरुमा चाहिँ पहिला इन्ट्रेस्ट इन्कम उठ्दै उठेन, इन्ट्रेस्ट इन्कम नउठ्दाखेरि घाटा भयो होइन। त्यसै गरी अर्को भनेको चाहिँ सरकारले छुट दिनु भन्यो, छुट दिँदा पनि ब्याङ्कलाई इम्प्याक्ट परिहाल्यो। अर्को भनेको चाहिँ लोन एक्सटेन्सन भएन, लोन एक्सटेन्सन नहुँदा चाहिँ त्यो पनि घाटा भयो। त्यसै गरी चौथो नम्बरमा चाहिँ के हो भने सर्भिस पनि दुईवटा टाइपको छ है। एउटा डिजिटल सर्भिस छ, अर्को चाहिँ डिफ्रेन्ट टाइप अफ तपाईँको ब्याङ्कमै गएर पाउने सर्भिसहरू छ नि, त्यसको कारण पनि इम्प्याक्ट गरेको छ कि। अब के भयो भने डिजिटल सर्भिसमा जाऊँ है त। डिजिटल सर्भिसमा के थियो, हामीलाई तपाईँको मोबाइल ब्याङ्किङ होइन, अनि त्यसपछि यता इन्टरनेट ब्याङ्किङ लिँदाखेरि चार्ज लाग्थ्यो नि त, मन्थली इयरली चार्ज त लाग्थ्यो नि त। तर अहिले कोरोना भाइरसको कारण चाहिँ त्यो चार्ज नलिनु भनेर निर्देशन आएको कारणले त्यसको कारण पनि तपाईँको उसमा त के अरे यतापट्टि सर्भिसबाट आउने इन्कम त घट्यो। त्यही भएर चौथो नम्बरमा चाहिँ सर्भिसको एउटा टाइपले गर्दा पनि इन्कम घटेको देखिन्छ होइन। त्यसै गरी अर्को इम्प्याक्ट चाहिँ कसरी पऱ्यो भने सर्भिसकै जुन हामीले ब्याङ्कमा गएर पाउँछौँ नि, सपोज के भने मैले अस्तिमा अस्ट्रेलिया घुम्न जाँदाखेरि पनि मैले ब्याङ्क स्टेटमेन्ट चाहिँ ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिएको थियो होइन। ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउँदाखेरि अनि तपाईँको चार्ज त मैले तिर्नु पऱ्यो हो। त्यस्तो टाइपको चार्जहरू पनि उठाउन पाएन कि। अहिले त्यस्तो चार्ज उठाउन नपाउँदाखेरि त्यो पनि इन्कममा त इफेक्ट गर्यो।
अब त्यसै गरी अर्को अब के भयो हामीले एकचोटि हेर्नु भने एउटा किस्ता उठेन त्यसले गर्दा घाटा भयो है। त्यसै गरी अर्को भनेको चाहिँ सरकारले छुट दिन भन्यो, छुट दिँदाखेरि घाटा भइहाल्यो। अनि अर्को चाहिँ के पनि अनि अर्को त्यसै गरी चाहिँ यतापट्टि चाहिँ लोनमा है, लोन एक्सटेन्सन गर्न पाएन, लोन एक्सटेन्सन नगर्दाखेरि अभियसली आफूलाई थप भार पर्ने भइहाल्यो है। त्यसै गरी त्यसपछि चौथो नम्बरमा चाहिँ सर्भिसको ए टाइप होइन, डिजिटल सर्भिसहरू प्रोभाइड गरेर जुन पैसा अन हुन्थ्यो, पहिलाको सर्भिस दिएकोहरूबाट त अन भयो, तर अहिले न्यू कस्टमर जसले चाहिँ यो सर्भिस लिनुभएको छ उहाँहरूलाई फ्रीमा दिनुको कारण चाहिँ अब तपाईँको यो अन हुन सकेन होइन, यो चाडा भयो। त्यसै गरी अर्को भनेको चाहिँ मैले भने जस्तो जुन चाहिँ अब ब्याङ्क ब्यालेन्स सर्टिफिकेटहरू, एलओसीहरू, यताउति एलओसी सर्टेन नम्बरमा त गइरहेछ, तर म्याक्सिमम् अरू पनि सर्भिसहरू छ नि त ब्याङ्कले दिने, त्यो सर्भिसको कारण चाहिँ त्यसले गर्दा पनि ब्याङ्किङ क्षेत्रको चाहिँ तपाईँको प्रफिट घटेको देखिन्छ होइन। अनि अर्को भनेको चाहिँ अनि सरकारले के पनि भन्यो भने नम्बर अफ तपाईँको इच ब्रान्चले चाहिँ कमर्सियल ब्रान्चको चाहिँ इच ब्रान्चले चाहिँ 10जनालाई चाहिँ सहुलियत ऋण दिएको हुनुपर्छ। डेभलपमेन्ट ब्याङ्कले चाहिँ इच ब्रान्चले चाहिँ तपाईँको 5वटा कस्टमरलाई चाहिँ सहुलियत ऋण दिनुपर्ने भनेर कुरा निकालेको छ होइन। त्यस कारण पनि निर्देशन दिएको छ, त्यस कारण पनि अभियसली ब्याङ्किङ क्षेत्रको इन्कम घट्छ नै होइन। अब अर्को भनेको चाहिँ अहिले त त्यो भन्न मिल्दैन, तर जब यो कोरोना अलिक बढ्दै जान्छ अभियसली लोन डिफल्ट आउँछ कि। लोन डिफल्ट भनेको चाहिँ तिर्न नसकेपछि मैले जुन धितो राखेको थिएँ त्यो चाहिँ धितो चाहिँ निलम्बन गरेर ब्याङ्कले उठाउने होइन। त्यसले निलम्बन गर्दा पनि ब्याङ्कलाई चाहिँ अब धेरै इम्प्याक्ट नै परेको हुन्छ। अनि अर्को भनेको चाहिँ अहिले के छ भने लोनको रेट घटाउनु पर्यो भनिरहेको छ होइन। लोनको रेट घटाउँदै गर्दाखेरि के भयो भने अब उसले सेभिङ र एफडीमा रेट नयाँ आउने एफडीमा घटाएर लोनको रेट पनि घटाउँदाखेरि अलिकति त्यस्तो धेरै लस त हुँदैन, तर जुन चाहिँ तपाईँको पहिलाको एफडीहरू छ नि जुनले चाहिँ अलिक लङ टर्म तपाईँको एफडीमा हालेको छ। सपोज मैले यो एकचोटि फागुनको अन्तिमतिर चाहिँ एनआइसी एसिया जाँदा चाहिँ उहाँ चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको रहेछ होइन। अमेरिकाबाट आउँदाखेरि उहाँले चाहिँ तपाईँको एराउन्ड 50 लाख रुपिज होइन एफडीमा, त्यो बेलामा फागुनको इन्डमा एफडीमा 50 लाख रुपिज तपाईँको 5 इयर्सको लागि राखेर जानुभएको थियो होइन। मसँगै हुनुहुन्थ्यो साइडमा होइन। उहाँले चाहिँ 50 लाख रुपिज चाहिँ तपाईँको एफडीमा राख्नु भएको थियो। एफडीमा त त्यतिखेरको एफडीको रेट त बढी थियो, अहिले घटे पनि त्यतिखेरको एमाउन्ट त तपाईँको 5 इयर्ससम्म त ब्याङ्किङलाई बोझ परिरहने भयो नि त होइन। त्यस्तो कारण पनि तपाईँको ब्याङ्कलाई इफेक्ट गरेको देखिन्छ। अहिले चाहिँ एफडी र सेभिङमा घटाएको कारण पनि पुरानो एफडीको कारण चाहिँ ब्याङ्कलाई तपाईँको प्रेसर परेको हुन्छ होइन। यो चाहिँ सर्फेसियल्ली अलिकति अब डाटा त मैले एक्ज्याक्ट डाटा प्रस्तुत गरेन, तर सर्फेसियल्ली चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ ब्याङ्किङ क्षेत्रमा यसरी परेको छ भन्ने देखिन्छ होइन। तर अर्को पोजिटिभ इम्प्याक्ट पनि परेको छ है। पोजिटिभ इम्प्याक्ट चाहिँ के छ भने ब्याङ्कले अहिले होइन तपाईँको कोरोना इन्सुरेन्स छ नि, त्यो इन्सुरेन्स चाहिँ बवाल गरिरहेछ होइन, बवाल नम्बरमा गरिरहेछ। मेरै साथले हिजो पनि जुन आफ्नो कम्पनीको 10वटा जुन इम्प्लोइहरू छ तिनीहरूको पनि कोरोनाको इन्सुरेन्स गरेको थियो होइन। त्यसको कारण पनि ब्याङ्कले चाहिँ आफ्नो समहाउ इन्कम जेनेरेट गरिरहेछ होइन। त्यसै गरी अर्को चाहिँ यो अहिले हेर्दाखेरि पोजिटिभ इम्प्याक्टमा चाहिँ दोस्रो नम्बरमा चाहिँ के भने अहिले हेर्दाखेरि जुन डिजिटल प्लेटफर्म फ्रीमा दिँदाखेरि ब्याङ्किङ क्षेत्रको जुन लस भइरहेछ नि, लस भयो भन्नाले इन्कम घटिरहेछ नि। इन्कम घटे पनि के भयो भने अहिले जसले सब्सक्रिप्सन लिनुभएको छ नि उहाँहरूले त पछि गएर त्यो सर्भिसमा एडिक्ट भइसकेपछि त अभियसली त्यो सर्भिस लिँदै जानुहुन्छ। त्यो सर्भिस लिँदै जाँदा चाहिँ के भयो भने तपाईँको यो वर्ष इन्कम नभए पनि दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षपछि चाहिँ ब्याङ्कको चाहिँ इन्कम बढिरहने देखिन्छ कि है। यो भयो पोजिटिभ इम्प्याक्ट होइन। अब यो चाहिँ सर्फेसियल्ली एनालाइसिस मात्र हो, एकदम इन डेप्थ एनालाइसिस पुरा डाटा मैले एक्ज्याक्ट दिनलाई ट्राई पनि गरेको थिएँ, रिसर्च पनि गरेको थिएँ। एक्ज्याक्ट डाटा त पाउन सकिनँ होइन। समहाउ यो भिडियोले चाहिँ ब्याङ्किङ कोरोनाको कारण ब्याङ्किङमा कस्तो इम्प्याक्ट परेछ त्यसबारे तपाईँलाई जानकारी दियो नै होला। अब यदि यो भिडियो युजफुल लागेमा पोजिटिभ रेस्पोन्स होइन, तपाईँलाई सोचे जस्तो राम्रो लागेन भने चाहिँ नेगेटिभ रेस्पोन्स दिनु होला होइन। सो द्याट अब नेक्स्ट भिडियो बनाउँदा नि मलाई समहाउ हेल्प होस्। अब नेक्स्ट भिडियो नआइन्जेलसम्म म बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।